नमस्ते। आज आलुको फ्राई मोमो कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। भिडियोलाई मन पराइदिनु हुनेछ र सबको शेयर पनि गर्नुहुनेछ। ग्यासमा मैले तावा राखे, तावामा तेल एड गर्छु। यो तेल अब त्यसपछि मैले मोमो राखे, मसँग भएको मोमो सबै यो तेलमा एड गरी, तर अलिकति ग्यास कम गर्छु। पहिला तेल तातिसकेको छ, अब यसलाई एक साइडमा पाक्छ, फेरि अर्को साइडमा यसरी फर्काउँछु, यसरी पल्टाउँछु। यसरी पल्टाइसकेपछि यो भित्रसम्म पनि पाक्छ, किनकि मैले मोमो बनाउँदा पातलो टाइपको मोमो पेलेको छु। त्यो गर्दाखेरि भित्र एकदमै पाकेर यसको स्वाद चाहिँ एकदमै आउने गर्छ, किनकि तेलले एकदमै भित्रसम्म यसलाई एड गर्छ। अब यो लगभग तयार भयो। अब तयार भइसकेपछि म यसलाई भाँडामा एड गर्छु, भाँडामा यसलाई राख्छु यसरी प्लेटमा। यसै गरी तपाईहरुले पनि यसलाई गर्नुहोला। लगभग यो तयार भयो, एकदमै पाकिसकेको छ, किनकि स्टीम फ्राई भइसकेको हो। यति भइसकेपछि हामीले अब यसलाई खानको लागि तयार गर्छौँ। र यो भिडियो तपाईहरुलाई कस्तो मन पर्छ होला अवश्य पनि शेयर गर्नुहोला, कमेन्ट। नमस्ते। आज आलुको फ्राई मोमो कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। भिडियोलाई मन पराइदिनु हुनेछ र सबको शेयर पनि गर्नुहुनेछ। ग्यासमा मैले तावा राखे, तावामा तेल एड गर्छु। यो तेल अब त्यसपछि मैले मोमो राखे, मसँग भएको मोमो सबै यो तेलमा एड गरी, तर अलिकति ग्यास कम गर्छु। पहिला तेल तातिसकेको छ, अब यसलाई एक साइडमा पाक्छ, फेरि अर्को साइडमा यसरी फर्काउँछु, यसरी पल्टाउँछु। यसरी पल्टाइसकेपछि यो भित्रसम्म पनि पाक्छ, किनकि मैले मोमो बनाउँदा पातलो टाइपको मोमो पेलेको छु। त्यो गर्दाखेरि भित्र एकदमै पाकेर यसको स्वाद चाहिँ एकदमै आउने गर्छ, किनकि तेलले एकदमै भित्रसम्म यसलाई एड गर्छ। अब यो लगभग तयार भयो। अब तयार भइसकेपछि म यसलाई भाँडामा एड गर्छु, भाँडामा यसलाई राख्छु यसरी प्लेटमा। यसै गरी तपाईहरुले पनि यसलाई गर्नुहोला। लगभग यो तयार भयो, एकदमै पाकिसकेको छ, किनकि स्टीम फ्राई भइसकेको हो। यति भइसकेपछि हामीले अब यसलाई खानको लागि तयार गर्छौँ। र यो भिडियो तपाईहरुलाई कस्तो मन पर्छ होला अवश्य पनि शेयर गर्नुहोला, कमेन्ट